नलपरासी 2 सर्भिसमा जर्सी नम्बर 7 प्रताप खवास राम्रो प्लेसिङ पुरन थापाको तर्फबाट यो सँगै फेरि पनि रूपन्देहीले अङ्क वृद्धि गर्न सफल भएको छ। रूपन्देही 3 नलपरासी 2 सर्भिसमा प्रताप खवास टिम क्याप्टेन रूपन्देहीको तर्फबाट राम्रो उत्कृष्ट सर्भिस भन्नुपर्छ। राम्रो प्लेसिङ परासीको तर्फबाट कन्फ्युज भएको छ, खेलाडी बीच तालमेलको अभाव। यो सँगै फेरि पनि रूपन्देहीले 1 अङ्क थप्दै 4 पुर्याएको छ भने नलपरासी 2 सर्भिसमा प्रताप खवास टिम क्याप्टेन राम्रो सर्भिस थियो तर बल आउट हुन पुग्यो। यो सँगै नलपरासीले पनि 1 अङ्क थप्दै 3 अङ्क पुर्याएको छ भने रूपन्देही 4 सर्भिसमा जर्सी नम्बर 1 टिम क्याप्टेन महेन्द्र चौधरी राम्रो डिफेन्स नलपरासी तर्फबाट। त्यस्तै गरी रूपन्देहीको तर्फबाट पनि बल नेट टच हुन पुग्यो जर्सी नम्बर 4 को तर्फबाट। यो सँगै रूपन्देहीले फेरि 1 अङ्क थप्न सफल। रूपन्देही 5 नलपरासी 3 सर्भिसमा पुरन थापा जर्सी नम्बर 5 कृपया दर्शकहरू तपाईले भिडियो गर्दाखेरि फ्ल्यास लाइट अफ गरेर भिडियो गरिदिनु हुन अनुरोध गर्दछु। कृपया दर्शकहरू धन्यवाद। यो सँगै नलपरासीले 1 अङ्क वृद्धि गर्दै 4 पुर्याएको छ भने रूपन्देही 5 राम्रो ब्लक महेश कुमारदेखि। यो सँगै 1 अङ्क थप्दै बराबरी अङ्कमा पुर्याउन सफल भएको छ नलपरासी 5 रूपन्देही 5 सर्भिसमा जर्सी नम्बर 5 गोपाल चौधरी राम्रो प्लेसिङ सटसँगै फेरि अङ्कमा वृद्धि नलपरासीको तर्फबाट। नलपरासी 6 रूपन्देही 5 सर्भिसमा गोपाल चौधरी नलपरासीको अलराउन्डर बल आउट। फेरि पनि नम्बरमा 1 अङ्क वृद्धि गर्दै 7 अङ्क पुर्याएको छ नलपरासी 7 रूपन्देही 5 राम्रो ब्लक फेरि पनि महेश कुमारदेखि। यो सँगै अग्रतामा वृद्धि गर्दै नलपरासी 8 अङ्क पुर्याएको छ भने रूपन्देही 5 सर्भिसमा फेरि पनि मोहन चौधरी उत्कृष्ट ब्लक मोहन चौधरीको तर्फबाट। यो सँगै अङ्कमा 9 अङ्क पुर्याएको छ परासीले भने नलपरासीले भने रूपन्देहीको 5 अङ्कमै रोकिन पुगेको छ। अग्रतामा 5 अङ्कको अग्रता पुर्याउँदै नलपरासी 10 पुगेको छ भने रूपन्देही 5 रूपन्देहीको तेस्रो पोजिसनको पहिलो सेटमा पहिलो टाइम आउट लिँदै रूपन्देही रूपन्देहीले पहिलो टाइम आउट लिएको छ। खेल पुनः सुचारू सर्भिसमा जर्सी नम्बर 5 गोपाल चौधरी निरन्तर सर्भिस आन्दैछन् गोपाल चौधरी राम्रो प्रहारसँगै लामो समयपछि नलपरासीले पनि रूपन्देहीले पनि 1 अङ्क थप्दै
6 अङ्क पुर्याएको छ भने नलपरासी 10 6-10। सर्भिसमा जर्सी नम्बर 4 खम्मन खत्री राम्रो स्ट्राइक गर्दै जर्सी नम्बर 1 आदर्श रसाइलको तर्फबाट यो सँगै रूपन्देहीले फेरि एक अङ्कको वृद्धि गर्दै 7 अङ्क पुर्याएको छ भने नलपरासी 10। सर्भिसमा खम्मन खत्रीको बल जालीमा यो सँगै परासीले 1 अङ्क थप्दै 11 पुर्याएको छ भने रूपन्देही 7। सर्भिसमा जर्सी नम्बर 7 महेश कौर राम्रो ब्लक सँगै कमल घातराज उत्कृष्ट ब्लक भन्नुपर्छ कमल घातराजको। यो सँगै नलपरासीले अङ्क वृद्धि गर्दै 12 पुर्याएको छ भने रूपन्देही 7। उत्कृष्ट सर्भिस जर्सी नम्बर 7 महेश कौरको तर्फबाट फेरि पनि नम्बर थप्दै नलपरासी 13 रूपन्देही 7। अति नै राम्रो सर्भिस फेरि पनि राम्रो ब्लक गर्दै नलपरासीको तर्फबाट निकै नै उत्कृष्ट ब्लकहरू भइरहेको छ। सर्भिसमा जर्सी नम्बर 7 महेश कौर बल क्रस हुन सकेन रूपन्देहीको तर्फबाट। रूपन्देहीको अलिकति खेलमा अहिले तालमेल मिलेको छैन हामीले यो अनुमान गर्न सक्छौँ। खेलाडी परिवर्तन रूपन्देहीको तर्फबाट जर्सी नम्बर 2 इन जर्सी नम्बर 1 आउट। अहिले रूपन्देहीले खेलाडी परिवर्तन गरेको छ। सर्भिसमा महेश कौर निकै नै उत्कृष्ट बार थियो तर बल आउट हुन पुग्यो नलपरासीको तर्फबाट। यो सँगै लामो समयपछि रूपन्देहीले नम्बर थप्न सफल रूपन्देही 8 नलपरासी 15। सर्भिसमा जर्सी नम्बर 2 कमल श्रेष्ठ उत्कृष्ट प्रेसिङ थियो रूपन्देहीबाट त्यस्तै डिफेन्स हुन पुगेको छ। राम्रो उत्कृष्ट प्रहार गर्दै नलपरासीले अङ्क थप्दै 16 पुर्याएको छ भने रूपन्देही 8। सर्भिसमा जर्सी नम्बर 4 मोहन चौधरी बल आउट। जर्सी नम्बर 8 सरोज चौधरीको तर्फबाट यो सँगै नलपरासीले 17 अङ्क पुर्याएको छ भने रूपन्देही 8। सर्भिसमा मोहन चौधरी बल क्रस हुन सकेन मोहन चौधरीको तर्फबाट। यो सँगै लामो समयपछि रूपन्देहीले 1 अङ्क थप्दै 9 पुर्याएको छ भने नलपरासी 9-17। सर्भिसमा जर्सी नम्बर 8 सरोज चौधरी राम्रो प्रहारसँगै टप बल टच आउट भएको छ। यहाँ यो प्रहारसँगै नलपरासीले 18 पुर्याएको छ भने रूपन्देही 9। सर्भिसमा सेटर वेदनारायण चौधरी उत्कृष्ट ब्लक टिम क्याप्टेन महेन्द्र चौधरीको तर्फबाट। नलपरासीको तर्फबाट निकै नै उत्कृष्ट ब्लकहरू भइरहेको हामीले यतिखेर देख्न सक्छौँ। निकै नै मेहनत गर्नुपर्ने अवस्था देखिएको छ यहाँ। सर्भिसमा वेदनारायण चौधरी हामीले अनुमान गर्न सक्छौँ रूपन्देहीले जुन खेल आफ्नो खेल हो त्यो खेल आज अहिले प्रदर्शन गर्न सकिरहेको छैन हामीले यो अनुमान गर्न सक्छौँ। रेफ्रीद्वारा यो सँगै नलपरासी रूपन्देहीले 10 अङ्क पुर्याएको छ भने नलपरासी 19। सर्भिसमा सेटर लोकेन्द्र भण्डारी
लोकेन्द्र भण्डारी प्रदेश नम्बर 5 को खेल क्याप्टेन पनि हुनुहुन्छ। नलप्रासीको खेलाडी बीच तालमेलको अभाव यहाँ यसको प्रत्यक्ष फाइदा रूपन्देहीलाई यो सँगै रूपन्देहीले 11 पुर्याएको छ भने नलप्रासी 19। सर्भिसमा लोकेन्द्र भण्डारी उत्कृष्ट ब्लक खम्मन खत्रीको तर्फबाट यो रूपन्देहीको तर्फबाट पनि निकै उत्कृष्ट ब्लकहरू भइरहेको हामीले यतिखेर यहाँ देख्न सक्छौँ। सफल रूपन्देही 12 नलप्रासी 19। उत्कृष्ट डिफेन्स रूपन्देहीको तर्फबाट महेन्द्र चौधरीको अहिले सर्टले अङ्क जोड्न सफल भएको छ नवलपरासीले। रूपन्देही 12 सर्भिसमा जर्सी नम्बर 3 कमल भद्राज गोल होल्डिङको इसारा रेफ्रीद्वारा। यो सँगै रूपन्देहीको अङ्कमा वृद्धि 13 परासी 20। राम्रो सँगै महेन्द्र चौधरी मणिमुकुन्द भलिबल क्लबको उत्पादन हुन्। यिनी मणिमुकुन्द भलिबल क्लबबाट अझै पनि खेल्दै आइरहेका छन्। महेन्द्र चौधरीको बल आउट हुन पुगे यहाँ। यो सँगै रूपन्देहीले 1 नम्बर थप्दै 14 पुर्याएको छ भने यो तेस्रो स्थानको लागि खेल भएको सम्पूर्ण दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु, लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा। र यसपछिको खेल प्रथम स्थानको लागि खेल यसपछिको खेल जिल्ला भलिबल सङ्घ स्याङ्जा भर्सेस जिल्ला भलिबल सङ्घ बागलुङ बीच साँझ 6 बजे हुने जानकारी गराउन चाहन्छु। आउट हुन पुग्यो यो सँगै नम्बर थप्दै नलपरासी 22 रूपन्देही 14। राम्रो प्रहारसँगै अङ्क तालिकामा वृद्धि गर्दै छ भने नलपरासी 22 सर्भिसमा खम्मन खत्री। बल आउट नलपरासीको तर्फबाट। यो सँगै फेरि पनि 1 अङ्क थप्दै रूपन्देही 16 नलपरासी 22 सर्भिसमा खम्मन खत्री। उत्कृष्ट प्रहार थियो महेश कुमारको तर्फबाट। यो सँगै नलपरासीले त्यो हाम्रो त्यो वासुदेव आफ्नो अङ्कमा वृद्धि गर्दै 23 पुर्याएको छ भने रूपन्देही 16। सर्भिसमा महेश कुमार उत्कृष्ट सर्भिस भन्नुपर्छ महेश कुमारको। बल टच आउट गर्दै नलपरासीले सेट पोइन्टमा पुर्याउन सफल भएको छ। नलपरासी 24 रूपन्देही 16। अन्तिम सर्भिस हुन सक्छ। त्यही चाहिँ बल आउट हुन पुग्यो। यो सँगै नलपरासीले पहिलो सेट आफ्नो हातमा पार्न सफल भएको छ। पहिलो सेट नवलपरासीले आफ्नो हातमा पार्न सफल भइसकेको छ। व्यवस्था साँझमा हुने रहेछ सर। मिलनजी यो अतिथिको लागि हो कि दर्शकको लागि पनि हो? उयो
अतिथि हो हिजोभन्दा धेरै भइसकेको छ मान्छे गर्मीको खेल नतिजा जिल्ला भलिबल सङ्घ रूपन्देही र जिल्ला भलिबल सङ्घ नवलपरासी बिचको पहिलो सेट नवलपरासीले पूर्ण रूपमा आफ्नो कब्जामा पारिसकेको छ। स्वास्थ्यको लागि खेलकुद राष्ट्रको लागि खेलकुद भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै मणिमुकुन्द भलिबल क्लबद्वारा आयोजित 7औं मणिमुकुन्द रनिङ कप अन्तर् जिल्ला पुरुष भलिबल प्रतियोगिता 2076 को यतिखेर हामी तेस्रो स्थानको लागि खेल खेलाइरहेका छौँ। आज ठिक साँझ 6 बजे हाम्रो प्रथम स्थानको लागि खेल हुनेछ जसमा जिल्ला भलिबल सङ्घ बागलुङ र जिल्ला भलिबल सङ्घ स्याङ्जा बीच खेलको भिडन्त हुनेछ। यदि यहाँहरू अझै पनि बाहिर हुनुहुन्छ भने कृपया टिकट काटेर भित्र आएर आफ्नो सिट सुरक्षित गरिदिनु न हामी हार्दिक अनुरोध चाहन्छौँ। हामीसँग अत्यन्तै सीमित सिटहरू छन्। हामी अबको आधा घन्टामा टिकट बन्द गर्नु गइरहेको छौँ। हाम्रो क्यापेसिटी अनुसारको दर्शकहरू आइसक्नु भएको छ। अब केही बढी दर्शकहरू छिरायो भने यहाँ व्यवस्थापन गर्न गाह्रो हुने भएको कारणले गर्दा हामी केही समयमै टिकट बन्द गर्न गइरहेको छौँ। यदि कोही बाहिर हुनुहुन्छ भने यता शीघ्र मैदान प्रवेश अर्थात् खेल परिसरभित्र टिकट काटी प्रवेश गरिदिन हामी हार्दिक अनुरोध चाहन्छौँ। र खेल मैदानको पश्चिमतर्फ रहनुभएका दर्शकवर्गहरू यहाँलाई जानकारी नभएको भए हाम्रो खेल मैदानको पूर्वतर्फ यहाँलाई व्यवस्थित तरिकाले बस्नको लागि हामी कुर्सीको पनि व्यवस्था गरेका छौँ। कृपया उक्त कुर्सीमा गई बसेर खेलको आनन्द लिनु न पनि हामी हार्दिक अनुरोध चाहन्छौँ। हाम्रा भोलिन्टियर मित्रहरू यो पानी अर्थात् पानी सप्लाई गर्ने डिपार्टमेन्टमा जो हुनुहुन्छ पानीको कमी हुन नदिनु न पनि म अनुरोध गर्न चाहन्छु। पुनः दोस्रो सेट सुरु हुन गइरहेको छ। सर्भिसमा लोकेन्द्र भण्डारी रूपन्देहीको तर्फबाट बल आउट हुन पुग्यो। यो सँगै नवलपरासीले 1 अङ्क ल्याउन सफल भएको छ। सर्भिसमा कमल गहतराज नवलपरासीको तर्फबाट राम्रो प्रार्थी हो वयस्कहरूको तर्फबाट। यो सँगै नवलपरासीले अङ्क वृद्धि गर्दै 2 अङ्क पुर्याएको छ भने रूपन्देहीले खाता खोल्न सफल भएको छैन। सर्भिसमा कमल गहतराज राम्रो प्रार्थी हो सम्मान मन्त्रीको तर्फबाट। सर्भिसमा जर्सी नम्बर 7 टिम क्याप्टेन प्रताप खवास बल आउट हुन पुग्यो। यो सँगै अङ्कमा वृद्धि नवलपरासीको। नवलपरासी 3 रूपन्देही 1। सर्भिसमा
मोहन चौधरी लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूमा कृपया तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कसले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यो भिडियो कस्तो आएको छ यो बारेमा पनि कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राम्रो प्लेसिङ गोपाल चौधरीको तर्फबाट यो सँगै फेरि पनि अङ्कमा वृद्धि नलपरासीको 4 रूपन्देही 1 सर्भिसमा मोहन चौधरी राम्रो टच आउट गराउँदै तुरन्त थापा यो सँगै रूपन्देहीले 1 अङ्क थप्दै 2 पुर्याएको छ भने नलपरासी 4 यतिखेर हाम्रो साथै मणिपुर रनिङका मन्त्र जिल्ला पुरुष भलिबल प्रतियोगिता नलपरासी 5 रूपन्देही 2 गोपाल चौधरी क्षेत्र अवलोकन गर्नको लागि हाम्रा यस क्लबका सल्लाहकार एवं जिल्ला खेलकुद विकास समिति रूपन्देही एवं जिल्ला भलिबल सङ्घ रूपन्देहीका अध्यक्ष भन्नुपर्छ महेशकारको तर्फबाट आगमन भएको छ। प्रार्थी महेशकारको यो सँगै नम्बर थप्दै नलपरासी आगमन भएको छ। उहाँलाई अतिथि आसन ग्रहण सँगसँगै परिचित भइदिनु म हार्दिक अनुरोध चाहन्छु। यसै गरी उहाँको म्याडम पनि आउनु भएको छ। म्याडमलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। उत्कृष्ट प्लस थियो लोकेन्द्र भण्डारीको तर्फबाट यो सँगै रूपन्देहीले 4 अङ्क पुर्याएको छ भने नलपरासी 6 सर्भिसमा खम्मन खत्री निकै नै राम्रो प्रयोग भन्नुपर्छ यहाँ आदर्श रसाइलको तर्फबाट यो सँगै फेरि पनि नम्बर थप्दै रूपन्देही 5 नलपरासी 6 सर्भिसमा खम्मन खत्री गोपाल चौधरीको तर्फबाट यो सँगै रूपन्देहीले अङ्कमा बराबरी अङ्क पुर्याउन सफल भएको छ। रूपन्देही 6 नलपरासी 6 कृपया दर्शकवृन्दहरू धेरै गरिदिनु होला। कृपया खेलाडी भाइहरू आफ्नो अनुशासनको परिचय देखाइदिनु होला। यो सँगै नम्बरमा बराबरी अङ्क पुर्याएको छ। बराबरी नम्बर पुगेको छ नलपरासी 7 रूपन्देही 7 सर्भिसमा जर्सी नम्बर 7 वाइस्कोर बल क्रस हुन सके। उत्कृष्ट प्रहार कमल गहतराजको तर्फबाट निकै नै उत्कृष्ट प्रहार भन्न सकिन्छ यहाँ। यो सँगै 3 अङ्कको अग्रता नलपरासी 10 रूपन्देही 7 सर्भिसमा फेरि पनि वाइस्कोर बल आउट हुन पुग्यो वाइस्कोरको तर्फबाट। यो सँगै
रूपन्देहीले आफ्नो खातामा 1 अङ्क थप्दै 8 पुर्याएको छ भने नलपरासी 10। बल निकै नै उत्कृष्ट प्रहार थियो कमल गहतराजको तर्फबाट। बल रूपन्देहीको तर्फबाट आउट हुन पुग्यो। यो सँगै नलपरासीले 1 अङ्क थप्दै 11 पुर्याएको छ भने रूपन्देही 8। पुग्यो रूपन्देहीको तर्फबाट। यो सँगै फेरि पनि नलपरासीलाई अङ्क तालिकामा वृद्धि 12-8। करिश्मा महेन्द्र चौधरी टिम क्याप्टेन। क्रस हुन सकेन नलपरासीको तर्फबाट। यो सँगै रूपन्देहीले लामो समयपछि नम्बर थप्न सफल भएको छ। रूपन्देही 9 नलपरासी 12। करिश्मा चौधरी राम्रो प्लेसिङ कमल गहतराजको तर्फबाट। यो सँगै एक्सट्रिम फिटनेस क्लब त्रितमा 1 रूपन्देहीका सञ्चालक विपु अर्थात् मानबहादुर राणाजीलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यस प्रतियोगिता सम्पन्न पार्न सहयोग गर्नुभएको छ। रूपन्देही 10 नलपरासी 13। सरिस्मा लोकेन्द्र भण्डारी चेटर। बल चुनुबु तुरन्त थाप्को तर्फबाट। यो सँगै नलपरासीले 14 अङ्क पुर्याएको छ भने रूपन्देही 10। सरिस्मा कमल गहतराज उत्कृष्ट सर्भिस कमल गहतराजको तर्फबाट। यो सँगै फेरि पनि 1 अङ्क थप्दै नलपरासी 15 रूपन्देही 10। रूपन्देहीको तर्फबाट दोस्रो सेटको पहिलो यतिखेर हामी सम्मान गर्न गइरहेको छौँ हाम्रा सहयोगी संस्था र व्यक्तिहरूलाई। हामीलाई यस प्रतियोगिता सम्पन्न गर्न सहयोग गर्नुहुने एक्सट्रिम फिटनेस क्लब त्रितमा 1 रूपन्देहीका सञ्चालक मानबहादुर राणा जो प्रदेश नम्बर 5 र प्रदेश नम्बर 4 का 65 केजीका बडी बिल्डर र विजेता समेत हुनुहुन्छ। म मानबहादुर राणाजीलाई सम्मानित गरिदिन हार्दिक अनुरोध चाहन्छु भने यसै क्लबका सल्लाहकार एवं रूपन्देही जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अर्थात् रूपन्देही जिल्ला भलिबल संघका अध्यक्ष समेत हुनुहुन्छ आदरणीय व्यक्तित्व यो गुरुङज्यूलाई म यो माया सम्मान पत्र प्रदान गरिदिन अनुरोध गर्छु। 1 मिनट है यहाँ छ कार्ड। कृष्ण पुनः यो होइन तपाईँलाई होइन मलाई उयो दाइलाई। रूपन्देहीको अहिलेसम्मको स्कोर रहेको छ रूपन्देही 11 नलपरासी 15। सरिस्मा टिम क्याप्टेन प्रताप खवास रूपन्देहीको तर्फबाट। बल डबल हुन पुग्यो मोहन चौधरीको तर्फबाट। यो सँगै रूपन्देहीको अङ्कमा वृद्धि भएको छ। रूपन्देही 12 नलपरासी 15। फेरि पनि प्रताप खवासको उत्कृष्ट सर्भिससँगै नलपरासीले रूपन्देहीले अग्रता यसपछिको खेल अहिले साँझ 6 बजे सुरु हुनेछ। 13 नलपरासी 15।
सर्भिसमा प्रताप खवास टिम क्याप्टेन रूपन्देहीको तर्फबाट बल एन्टिन आउट भएको छ उहाँ स्कोरको तर्फबाट यो सँगै हाम्रो यो लाइभ भिडियोमा हरि पाण्डे पनि जोडिनु भएको छ। मैले देखिरहेको छु हरि पाण्डे स्याङ्जा जिल्ला भलिबल सङ्घका खेलाडी पनि हुनुहुन्छ। उहाँ जर्सी नम्बर 5 उहाँको निकै नै राम्रो सटहरू हामीले अहिलेको फाइनल खेलमा देख्न पाउनेछौँ, आशा गर्न सक्छौँ। सहयोगी व्यक्तिलाई हामी सम्मान गर्न गइरहेको छौँ। यस मणिमुकुन्द भलिबल क्लबद्वारा आयोजित यो कार्यक्रमलाई सहयोग गर्नुहुने श्री मेक बहादुर कुँवर निस्सीखोला 2 निवासी हुनुहुन्छ, बागलुङ निवासी। उहाँलाई म यो सम्मान पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध चाहन्छु। अनि उहाँ कुँवर डेकोरेसनका प्रोभाइडर समिति हुनुहुन्छ, यो सम्मान पत्र प्रदान गरिदिनु न। यसै क्लबका सल्लाहकार जिल्ला भलिबल सङ्घ रूपन्देहीका निवर्तमान अध्यक्ष विष्णु कुमार श्रेष्ठजीलाई म हार्दिक अनुरोध चाहन्छु। निकै नै उत्कृष्ट प्रार्थी हो गोपाल चौधरीको तर्फबाट। यो सँगै नलप्रासीले 16 अङ्क पुर्याएको छ भने रूपन्देही 14। उत्कृष्ट ब्लक थियो महेन्द्र चौधरीको तर्फबाट। यो सँगै फेरि पनि अग्रतामा वृद्धि गर्दै 17 पुर्याएको छ भने रूपन्देही 14 17-14। सर्भिसमा मोहन चौधरी निकै नै राम्रो प्रार्थी हो आदर्श रसाइनको तर्फबाट। यो सँगै नम्बर थप्दै रूपन्देही 15 नलपरासी 17। सर्भिसमा तुरन्त थापा राम्रो डिफेन्स रूपन्देहीको तर्फबाट। बल एन्टिन आउट भएको छ बल। यो सँगै रूपन्देहीले 1 अङ्क वृद्धि गर्दै 16 पुर्याएको छ भने नलपरासी 16-17। निकै नै उत्कृष्ट प्रार्थी हो गोपाल चौधरीको तर्फबाट। यो सँगै नलपरासीले 2 अङ्कको अग्रता बढाउन सफल भएको छ। नलपरासी 18 रूपन्देही 16। सर्भिसमा स्वयं महेश गोपाल चौधरी। यतिखेर हाम्रो कार्यक्रममा अवलोकन गर्न आउनुहुने उत्कृष्ट ले 11-97-04 ले 11-97-04 को 4 नम्बरको सवारी साधन अव्यवस्थित तरिकाले पार्किङ गरिएको छ। कृपया हाम्रो निर्धारित क्षेत्रमा पार्किङ गरी सहयोग गरिदिनु अनुरोध छ। ले 11-97-04 यसै गरी ले 56-51-97 ले 56-51-97 यसै गरी ले 48-59-8 ले 48-59-8 यसै गरी ले 27-53-53 ले 27-53-53 यी चारवटा मोटरसाइकलहरू एउटा निश्चित क्षेत्रमा लगेर पार्किङ गरिदिनु अनुरोध छ। निकै नै उत्कृष्ट ब्लक थियो महेन्द्र चौधरीको तर्फबाट। यो सँगै अङ्कमा 1 अङ्कको वृद्धि गर्दै नलपरासी 19 रूपन्देही 18। सर्भिसमा स्कोर आउट हुन पुग्यो। यो सँगै अङ्क तालिकामा बराबरी अङ्क पुर्याउन सफल भएको छ रूपन्देही 19 नलपरासी 19। राम्रो प्रहार गर्दै प्रताप खवास। यो सँगै 1 अङ्कको अग्रता रूपन्देहीलाई। रूपन्देही 20 नलपरासी 19। सर्भिसमा आदर्श रसाइली।
उत्कृष्ट प्रहार प्रताप खवासको तर्फबाट यो सँगै रूपन्देहीले 2 अङ्कको अग्रता बढाउन सफल भएको छ। रूपन्देही 21 नलपरासी 19। यो सँगै नलपरासीले दोस्रो सेटको दोस्रो टाइम आउट लिएको छ। हाम्रा स्वयंसेवक मित्रहरू हाम्रो पश्चिमतर्फ रहनुभएका दर्शकवृन्दहरूलाई पूर्वतर्फ लैदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। मौसम पनि शीतल भइसकेको छ, उक्त ठाउँमा भिड नगरिदिनु होला। खेल पुनः सुचारू आदर्श शैली सर्भिसमा उत्कृष्ट प्रहार थियो कमल घतराजको तर्फबाट। त्यस्तै डिफेन्स राम्रो ब्लक महेन्द्र चौधरीको तर्फबाट। यो सँगै लामो समयपछि नलपरासीले पनि 1 अङ्क थप्दै 20 पुर्याएको छ भने रूपन्देही 21। सर्भिसमा टिम क्याप्टेन महेन्द्र चौधरी। राम्रो प्रहार गर्दै 1 अङ्क थप्दै रूपन्देही 22 नलपरासी 20। उत्कृष्ट प्रहार फेरि पनि कमल गहतराजको तर्फबाट। यो सँगै नलपरासी 21 रूपन्देही 22। सर्भिसमा सेटर वेदनारायण चौधरी। राम्रो ब्लक भन्नुपर्छ यहाँ। यो सँगै नलपरासीले पनि बराबरी अङ्कमा आफूलाई पुर्याउन सफल भएको छ। नलपरासी 22 रूपन्देही 22। मिलन दाइले निकै नै उत्कृष्ट प्रहार थियो। त्यस्तै डिफेन्स रूपन्देहीको तर्फबाट राम्रो प्लेसिङ सटसँगै प्रताप खवास। यो सँगै 1 अङ्कको अग्रता लिँदै रूपन्देही 23 नलपरासी 22। सर्भिसमा लोकेन्द्र भण्डारी रूपन्देहीका सेटर। राम्रो प्रहार भन्नुपर्छ यहाँ कमल गहतराजको तर्फबाट। यो सँगै फेरि पनि अङ्क तालिकामा बराबरी अङ्क पुर्याएको छ नलपरासीले। नलपरासी 23 रूपन्देही 23। सर्भिसमा कमल गहतराज। राम्रो प्रहार कमल खत्रीको तर्फबाट। यो सँगै रूपन्देहीले सेट पोइन्टमा पुर्याउन सफल भएको छ। रूपन्देही 24 नलपरासी 23। यो अन्तिम सर्भिस पनि हुन सक्छ यहाँ। राम्रो प्रहार गोपाल चौधरीको तर्फबाट। यो सँगै नलपरासीले पनि 24 पुर्याएको छ भने रूपन्देही 24। सर्भिसमा मोहन चौधरी। राम्रो प्रहार महेन्द्र चौधरीको तर्फबाट। यो सँगै सेट पोइन्टमा पुर्याउन सफल भएको छ नलपरासी 25 रूपन्देही 24। यो सँगै रूपन्देहीले पनि दोस्रो सेटको दोस्रो टाइम आउट लिन पुगेको छ। सर्भिसमा
मोहन चौधरीको अन्तिम सर्भिस पनि हुन सक्छ यहाँ। योसँगै नलपरासीले दोस्रो सेट पनि आफ्नो नलपरासीले दोस्रो सेट आफ्नो पुल्टामा पार्न सफल भइसकेको छ। 2 सेट भएको छ भने रूपन्देहीको कुनै पनि सेट भएको छैन। रूपन्देहीले निकै नै दर्शकहरूको निकै नै परिश्रमका साथ खेल्नु पर्ने देखिन्छ यहाँ देख्न सक्छौँ। एकदमै नवलपरासीको लागि निकै नै धेरै हुटिङहरू भइरहेको हामीले यहाँ देख्न सक्छौँ। 2 सेट आफ्नो खातामा पार्न सफल भइसकेको छ नवलपरासी। रूपन्देहीले अहिलेसम्म कुनै पनि सेट आफ्नो हातमा पार्न सकेको छैन। तिमी कहाँ थियौ र? हिजो कहाँ थियौ? किन आएको त? तेस्रो सेटको पनि गेम सुचारू हुन गइरहेको छ। सर्भिसमा जिल्ला भलिबल सङ्घ नलपरासी सेटर वेदनारायण चौधरी। निकै नै उत्कृष्ट प्रहार मोहन चौधरीको तर्फबाट। यो सँगै नलपरासीले खाता खोल्न सफल भएको छ। नलपरासी 1, रूपन्देहीले खाता खोल्न सकेको छैन। सर्भिसमा फेरि पनि वेदनारायण चौधरी। बल होल्ड भएको छ नलपरासीको तर्फबाट। यो सँगै रूपन्देहीले पनि खाता खोल्न सफल भएको छ। रूपन्देही 1, नलपरासी 1।
निकै नै उत्कृष्ट प्रहार मोहन चौधरीको तर्फबाट यो सँगै फेरि पनि 1 अङ्क थप्दै 2 पुर्याएको छ नवलपरासीले भने रूपन्देही 1। योभन्दा अघिल्लो 2 सेटमा नवलपरासी विजयी भएको छ। रूपन्देहीलाई निकै नै मेहनत गर्नुपर्ने देखिन्छ। बल नेट टच भएको छ जर्सी नम्बर 7 को तर्फबाट महेशकरको तर्फबाट यो सँगै रूपन्देहीले 2 अङ्क पुर्याएको छ भने नवलपरासीको अङ्क रहेको छ 2। कृपया खेलाडी भाइ फल गरेपछि फल स्वीकार होला। तपाईँ फल नस्वीकारे ठुलो हुनुहुँदैन, फल स्वीकार होला। बल आउट प्रताप खवासको तर्फबाट यो सँगै फेरि पनि 1 अङ्क थप्दै 3 अङ्क पुर्याएको छ नवलपरासीले भने रूपन्देही 2। सर्भिसमा जर्सी नम्बर 4 मोहन चौधरी निकै नै उत्कृष्ट खेलहरू खेलिरहेका छन्। राम्रो टच आउट गर्दै जर्सी नम्बर 1 आदर्श रसाइलीको तर्फबाट सर्भिसमा पुरन थापा रूपन्देहीको तर्फबाट उत्कृष्ट ब्लक भन्नुपर्छ यहाँ आदर्श रसाइलीको तर्फबाट यो सँगै 1 अङ्कको अग्रतामा आफूलाई उभ्याउन सफल रूपन्देही 4 नवलपरासी 3। सर्भिसमा पुरन थापा बल रिसिभ हुन सकेन नवलपरासीको तर्फबाट यो सँगै 2 अङ्कको अग्रता बढाउँदै रूपन्देही 5 नवलपरासी 3। सर्भिसमा फेरि पनि पुरन थापा निकै नै उत्कृष्ट प्रहार थियो महेशकरको तर्फबाट यो सँगै 1 अङ्क थप्दै नवलपरासी 4 रूपन्देही 5। सर्भिसमा गोपाल चौधरी राम्रो डिफेन्स भन्नुपर्छ यहाँ नवलपरासीको तर्फबाट निकै नै उत्कृष्ट प्रहार आदर्श रसाइलीको तर्फबाट यो सँगै रूपन्देहीले 6 अङ्क पुर्याएको छ भने नवलपरासी 4। सर्भिसमा थम्मन खत्री क्रस हुन सकेन महेशकरको तर्फबाट यो सँगै रूपन्देहीले 1 अङ्क थप्दै 7 पुर्याएको छ भने नवलपरासी 4 7-4। सर्भिसमा थम्मन खत्री राम्रो टच आउट गराउँदै महेशकर यो सँगै लामो समयपछि नवलपरासीले पनि नम्बर थप्दै 5 पुर्याएको छ भने रूपन्देही 7। सर्भिसमा स्वयं महेशकर राम्रो सर्भिस थियो महेशकरको तर्फबाट। त्यस्तै उत्कृष्ट डिफेन्स भन्नुपर्छ रूपन्देहीको। राम्रो प्लेसिङ सँगै कमल गहतराज यो सँगै 1 अङ्क थप्दै 6 पुर्याएको छ भने रूपन्देही 7। सर्भिसमा स्वयं महेशकर उत्कृष्ट प्रहार सरोज चौधरीको यो सँगै 2 अङ्कको अग्रता बढाउन सफल नवलपरासी रूपन्देही 8 नवलपरासी 6। उत्कृष्ट प्रहार कमल गहतराजको तर्फबाट 1 अङ्क थप्दै नवलपरासी 7 रूपन्देही 8।
उत्कृष्ट प्रहार टिम क्याप्टेन प्रताप खवासको तर्फबाट यो सँगै रूपन्देहीले 9 अङ्क पुर्याएको छ भने नलपरासी 7। सर्भिसमा शरद चौधरी उत्कृष्ट प्रहार थियो, त्यस उत्कृष्ट डिफेन्स पनि रूपन्देहीको तर्फबाट। राम्रो प्रहार कमल गहतराजको तर्फबाट, निकै नै उत्कृष्ट प्रहार थियो कमल गहतराजको तर्फबाट। सर्भिसमा वेदनारायण चौधरी नलपरासीका सेटर। निकै नै उत्कृष्ट क्विक प्रहार गर्दै रूपन्देहीले नम्बर थप्न सफल। रूपन्देही 8 नलपरासी रूपन्देही 10 नलपरासी 8। सर्भिसमा सेटर लोकेन्द्र भण्डारी। राम्रो प्रहारसँगै रूपन्देहीले फेरि पनि 1 अङ्क थप्दै 11 पुर्याएको छ भने नलपरासी 8। सर्भिसमा सेटर लोकेन्द्र भण्डारी। राम्रो प्रहार भन्नुपर्छ मोहन चौधरीको, निकै नै उत्कृष्ट क्विक प्रहार। यो सँगै नलपरासीले पनि 9 अङ्क पुर्याएको छ भने रूपन्देही 11 मात्र 2 अङ्कको अग्रता। राम्रो प्रहार फेरि पनि निकै नै उत्कृष्ट क्विक प्रहार थियो यहाँ पुरन थापाको तर्फबाट। रूपन्देहीको अङ्क रहेको छ 12 भने नलपरासी 9। सर्भिसमा टिम क्याप्टेन प्रताप खवास। बल आउट महेशकरको तर्फबाट। फेरि पनि अङ्क तालिकामा वृद्धि गर्दै 13 पुर्याएको छ रूपन्देहीले भने नलपरासी 9। सर्भिसमा प्रताप खवास टिम क्याप्टेन। राम्रो प्रहार थियो, त्यस्तै डिफेन्स रूपन्देहीको तर्फबाट। बल क्रस हुन सकेन। यो सँगै नलपरासीले पनि 1 अङ्क थप्दै 10 पुर्याएको छ भने रूपन्देही 13। नलपरासीको तर्फबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 7 आउट छ भने जर्सी नम्बर 2 इन। राम्रो प्रहार गोपाल चौधरीको तर्फबाट। यो सँगै नलपरासीले पनि 11 अङ्क पुर्याएको छ भने रूपन्देही 13। बल क्रस हुन सकेन रूपन्देहीको तर्फबाट। फेरि पनि अङ्क तालिकामा वृद्धि गर्दै नलपरासी 12 रूपन्देही 13। सर्भिसमा मोहन चौधरी। तेस्रो सेटको पहिलो टाइम आउट लिँदै रूपन्देही। खेल पुनः सुचारू। सर्भिसमा मोहन चौधरी। निकै नै उत्कृष्ट डिफेन्स थियो नलपरासी तर्फबाट। राम्रो प्रहार थम्मन खत्रीको तर्फबाट। यो सँगै लामो समयपछि रूपन्देहीले अङ्क तालिकामा 1 अङ्क थप्दै 14 पुर्याएको छ भने नलपरासीको 12 रहेको छ। सर्भिसमा तुरन्त थापा।
राम्रो सर्भिस भन्नुपर्छ पुरन थापाको। फेरि पनि नम्बर थप्दै रूपन्दै 15 नलपरासी 12। राम्रो ब्लक भन्नुपर्छ यहाँ महेन्द्र चौधरीको तर्फबाट। यो सँगै 1 अङ्क थप्दै नलपरासीले 13 पुर्याएको छ भने रूपन्दै 15 सर्भिसमा गोपाल चौधरी। राम्रो प्रहार खम्मन खत्रीको तर्फबाट। यो सँगै फेरि पनि 1 अङ्क थप्दै 16 पुर्याएको छ भने नलपरासी 13 सर्भिसमा स्वयं खम्मन खत्री। राम्रो प्रहार रूपन्दै नलपरासी जर्सी नम्बर 2 को तर्फबाट। यो सँगै नलपरासीले पनि 1 अङ्क थप्दै 14 पुर्याएको छ भने रूपन्दैको 16 अङ्क रहेको छ। उत्कृष्ट प्रहार आदर्श रसाइलको तर्फबाट। रूपन्दैको अङ्क रहेको छ 17 नलपरासी 14 सर्भिसमा आदर्श रसाइली। बल क्रस हुन सकेन, बल नेट क्रस हुन सकेन। यो सँगै नलपरासीलाई यसको प्रत्यक्ष फाइदा। नलपरासी 15 रूपन्दै 17। कृपया दर्शकवृन्दहरू भिड धेरै भएको हुनाले कृपया ख्याल गरेर हिँडिदिनु होला। यो सँगै महेन्द्र चौधरीको सर्भिस बिग्रिन पुगेको छ। यो सँगै रूपन्दैको नम्बर पुगेको छ 18 भने नलपरासी 15। रूपन्दैको तर्फबाट खेलाडी चेन्ज। जर्सी नम्बर 8 को ठाउँमा जर्सी नम्बर 6। उत्कृष्ट प्रहार थियो रूपन्देहीको तर्फबाट। उत्कृष्ट डिफेन्स भन्नुपर्छ यहाँ उदय बमल्लको, तर बल क्रस हुन सकेन आदर्श रसाइलको तर्फबाट। यो सँगै नलपरासीले 1 अङ्क थप्दै 16 पुर्याएको छ भने रूपन्देही 18 16 18 सर्भिसमा सेटर पद्मनारायण चौधरी। बल उत्कृष्ट प्रहार थियो प्रताप खवासको तर्फबाट। यो सँगै 1 अङ्क थप्दै 19 पुगेको छ भने नलपरासी 16। सर्भिसमा सेटर लोकेन्द्र भण्डारी। राम्रो प्रहार मोहन चौधरीको तर्फबाट। यो सँगै तरासीले पनि 1 अङ्क थप्दै 17 पुर्याएको छ भने रूपन्देही 19 रहेको छ। सर्भिसमा जर्सी नम्बर 3 कमल गहतराज। हाम्रो खेल मैदानको पश्चिमतर्फ रोयल प्रतिभा होटल एन्ड रेस्टुरेन्टको ब्यानरभन्दा दक्षिणतर्फ पनि भएका साथीहरू कृपया उक्त ठाउँ खाली गरिदिनु होला। शौचालय जानुपर्ने त्यो बाटो हो, त्यसर्थ खाली गरिदिनु होला कृपया, झर्को नमानिकन। राम्रो प्रहार पुरन थापाको तर्फबाट। यो सँगै रूपन्देहीले 4 अङ्कको अग्रता बढाउन सफल भएको छ। रूपन्देही 21 नलपरासी 17। सर्भिसमा प्रताप खवास टिम क्याप्टेन रूपन्देहीका। नेट टच हुन पुग्यो जर्सी नम्बर 5 को तर्फबाट। यो सँगै रूपन्देहीले फेरि पनि 1 अङ्क थप्दै 22 पुर्याएको छ भने नलपरासी 17।
तेस्रो सेटको पहिलो टाइम आउट नलपरासी। आदरणीय खेलप्रेमी महानुभावहरू, त्यो शौचालय जाने प्रवेशद्वारतर्फ कृपया भिडभाड नगरिदिनु होला। यो खेल मैदानको पूर्वतर्फ प्रशस्त बस्ने ठाउँ छ, तसर्थ शौचालय प्रवेशद्वारमा कृपया भिडभाड नगरिदिनु होला। पूर्वतर्फ प्रशस्त ठाउँ रहेको छ, व्यवस्थित ढङ्गबाट मिलेर बस्दिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो प्लेसिङ मोहन चौधरीको तर्फबाट। यो सँगै लामो समयपछि नलपरासीले पनि 1 अङ्क थप्दै 18 पुर्याएको छ भने रूपन्देही 22। सर्भिसमा स्वयं मोहन चौधरी। राम्रो प्रहार भन्नुपर्छ यहाँ थमन खत्रीको तर्फबाट। खेलाडी परिवर्तन रूपन्देहीको तर्फबाट। जर्सी नम्बर 6 आउट, जर्सी नम्बर 8 इन। रूपन्देहीको अङ्क रहेको छ 23 भने नलपरासी 18। सर्भिसमा पुरन थापा। बल रिसिभ हुन सकेन नलपरासीको तर्फबाट। यो सँगै नलपरासीले रूपन्देहीले सेट पोइन्टमा पुर्याउन सफल भएको छ। रूपन्देही 24, नलपरासी 18। अन्तिम सर्भिस हुन सक्छ यहाँ पुरन थापाको। राम्रो प्रहार थियो गोपाल चौधरीको। यो सँगै नलपरासीले अङ्क तालिममा 1 अङ्क थप्दै 19 पुर्याएको छ भने रूपन्देहीको 24 पुगेको छ। राम्रो सर्भिस गोपाल चौधरीको तर्फबाट। यो सँगै फेरि पनि अङ्क थप्दै नलपरासी 20, रूपन्देही 24। बल कट्न असफल। यो सँगै तेस्रो सेट रूपन्देहीले आफ्नो हातमा पार्न सफल भएको छ। अहिलेसम्मको सेट हेर्दा नलपरासीको 2 सेट भएको छ भने रूपन्देहीको 1 सेट भएको छ। हेलो बलिन्दर भाइहरू, त्यो फिटालाई सफा गरिदिनु होला। फिटालाई बलिन्दर भाइहरू फिटा सफा गरिदिनु होला कुचुले। हेलो, यसपछि घरमा पानी हाल्नु परेको हुनाले भलिन्टियर भाइहरू पानी पनि व्यवस्थित तरिकाले राखिदिनु होला। बाल्टीमा पानी भरेर राखिदिनु होला। स्टेजमा बस्नुभएका महानुभावहरू, हाम्रा
आमन्त्रित पाहुनाहरू धेरै हुनुहुन्छ। हामीले आमन्त्रण गरेका पाहुनाहरू बाहेक अन्य दर्शकबिन महानुभावहरू कृपया उक्त स्थान खाली गरिदिनु हुन हामी हार्दिक अनुरोध चाहन्छौँ। अबको केही समय हाम्रो आज समापन दिनको मुख्य केन्द्रबिन्दु अर्थात् तीर्थमा नगरपालिकाका मेयर वासुदेव घिमिरेजीको आगमन हुँदैछ। त्यस पश्चात हामी हाम्रो प्रथम स्थानको लागि खेल खेलाउनेछौँ। फेरि पनि मैले अनुरोध गर्न चाहन्छु हाम्रो मञ्चमा बस्नुभएका आमन्त्रित पाहुनाहरू बाहेक अन्य दर्शकबिनहरूलाई म स्टेज छोडेर अन्तबाट खेल अवलोकन गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। यहाँ चौथो सेट सुरु नगरेको छ। सर्भिसमा रूपन्दै सेटर लोकेन्द्र भण्डारी राम्रो प्रार्थी हो तर बल कट्न असफल। यो सँगै प्रासीले खाता खोल्न सफल भएको छ। सर्भिसमा जर्सी नम्बर 5 गोपाल चौधरी प्रासीको तर्फबाट पनि बल कट्न असफल। यो सँगै रूपन्देहीले पनि खाता खोल्न सफल भएको छ। रूपन्देही 1 नलप्रासी 1। राम्रो प्रहार कमल गहतराजको तर्फबाट। यो सँगै नलप्रासीले 2 पुर्याएको छ भने रूपन्देही 1। सर्भिसमा जर्सी नम्बर 4 मोहन चौधरी राम्रो प्रहार थियो। फेरि पनि कमल गहतराजको राम्रो टच आउट गराउँदै फेरि पनि अङ्क थप्न सफल नलप्रासी 3 रूपन्देही 1। राम्रो प्रहार तुरन्त थापाको तर्फबाट। यो सँगै रूपन्देहीले पनि 1 अङ्क थप्दै 2 पुर्याएको छ भने नलप्रासी 3। सर्भिसमा तुरन्त थापा राम्रो प्रहार आदर्श रसाइलको तर्फबाट। फेरि पनि 1 अङ्क थप्दै रूपन्देही 3 नलप्रासी 3। निकै नै उत्कृष्ट प्रहार थियो कमल गहतराजको। यो सँगै 1 अङ्क थप्दै नलप्रासी 4 पुगेको छ भने रूपन्देही 3। सर्भिसमा कमल गहतराज राम्रो प्रहार आदर्श रसाइलको। फेरि पनि अङ्क तालिकामा बराबरीमा पुगेको छ। रूपन्देही 4 नलप्रासी 4। उत्कृष्ट ब्लक भन्नुपर्छ रूपन्देहीको तर्फबाट शरद चौधरी। यो सँगै रूपन्देही 5 नलप्रासी 4 5-4। बल आउट
फेरि पनि अङ्क तालिकामा बराबरीमा पुगेको छ। नलपरासी 5 रूपन्देही 5। सरिस्मा बेदनारायण चौधरी नलपरासीका सेटर। नेट तलमाथि भयो भने गयो त्यो। बल आउट हुन पुग्यो। यो सँगै रूपन्देहीले 6 पुर्याएको छ भने नलपरासी 5। सरिस्मा आदर्श रसाइली रूपन्देहीका ओपन स्ट्राइकर। बाटो नि फौजी राम्रो प्रहार महेन्द्र चौधरीको। यो सँगै फेरि पनि अङ्क बराबरीमा पुगेको छ। नलपरासी 6 रूपन्देही 6। सरिस्मा टिम क्याप्टेन महेन्द्र चौधरी नलपरासीका। बल टच आउट हुन पुग्यो। यो सँगै रूपन्देहीले 1 अङ्क थप्दै 7 पुर्याएको छ भने नलपरासी 6। सरिस्मा शरद चौधरी बल क्रस हुन सकेन। यो सँगै 2 अङ्कको अग्रता बढाउन सफल रूपन्देही 8 नलपरासी 6। राम्रो प्रहार मोहन चौधरीको तर्फबाट 1 अङ्क थप्दै नलपरासी 7 रूपन्देही 8। सरिस्मा स्कोर बल क्रस हुन सकेन स्कोरको तर्फबाट। यो सँगै प्रत्यक्ष फाइदा रूपन्देहीलाई भएको छ। रूपन्देही 9 नलपरासी 7। सरिस्मा सेटर लोकेन्द्र भण्डारी रूपन्देहीको। राम्रो प्रहार टिम क्याप्टेन प्रकाश खवासको तर्फबाट। यो सँगै रूपन्देहीले 10 अङ्क पुर्याएको छ भने नलपरासी 7। सरिस्मा लोकेन्द्र भण्डारी बल होल्ड हुन पुग्यो यहाँ। यो सँगै फेरि पनि अङ्क तालिकामा वृद्धि गर्दै रूपन्देही 11 नलपरासी 7। चौथो सेटको पहिलो टाइम आउट नलपरासी। खेल पुनः सुचारू। सरिस्मा पुनः लोकेन्द्र भण्डारी राम्रो प्रहार थियो तर बल लगआउट हुन पुग्यो। यो सँगै नलपरासीले लामो समयपछि 1 अङ्क थप्दै 8 पुर्याएको छ भने रूपन्देही 11। सरिस्मा रूपान चौधरी बल राइट भएको छ नलपरासीको तर्फबाट। फेरि पनि नम्बर थप्दै नलपरासी 9 रूपन्देही 11। राम्रो प्रहार थियो त्यस्तै डिफेन्स। बल क्रस हुन सकेन नलपरासीको तर्फबाट। यो सँगै नम्बर थप्न सफल रूपन्देही 12 नलपरासी 9। सरिस्मा टिम क्याप्टेन प्रताप खवास बल राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो। यो सँगै अङ्क तालिकामा वृद्धि गर्दै रूपन्देही 13 नलपरासी 9। सरिस्मा पुनः प्रताप खवास टिम क्याप्टेन बल आउट हुन पुग्यो। यो सँगै अङ्क तालिकामा वृद्धि गर्दै रूपन्देही 14
नलपरासी 9 पुनः टिम क्याप्टेन प्रताप खवास सर्भिसमा राम्रो ब्लक गर्दै अमल गहतराज उत्कृष्ट ब्लक भन्न सकिन्छ यहाँ यो सँगै लामो समयपछि नम्बर थप्न सफल नलपरासी 10 रुबन्दै 14 सर्भिसमा मोहन चौधरी राम्रो ब्लक भन्नुपर्छ महेन्द्र चौधरीको तर्फबाट यो सँगै फेरि पनि नम्बर थप्दै नलपरासीको अङ्क रहेको छ 11 भने रुपन्दै 14 सर्भिसमा मोहन चौधरी राम्रो प्रहार आदर्श रसाइलको तर्फबाट यो सँगै अङ्क तालिकामा 15 पुर्याएको छ रुपन्दैले भने नलपरासी 11 सर्भिसमा पुरन थापा राम्रो प्लेसिङ आदर्श रसाइलको तर्फबाट यो सँगै 16 पुर्याएको छ भने नलपरासी 11 निकै नै उत्कृष्ट प्रहार कमल गहतराजको तर्फबाट यो सँगै नलपरासी 12 रुबन्दै 16 सर्भिसमा कमल गहतराज राम्रो प्रहार महेश कौरको तर्फदेखि यो सँगै फेरि पनि अङ्कमा वृद्धि गर्दै नलपरासी 13 रुपन्दै 16 भित्र आउनु अनि म राखिदिन्छु भित्र आउनु राखिदिन्छु राम्रो प्रहार आदर्श रसाइलको तर्फबाट फेरि पनि अङ्क थप्दै रुपन्दै 17 नलपरासी 13 मात्र 4 अङ्कको अग्रता भएको छ रुपन्दैको राम्रो प्रहार महेश कौरको तर्फबाट 1 अङ्क थप्दै नलपरासी 14 रुपन्दै 17 सर्भिसमा बेदनारायण चौधरी पास लिएन त्यहाँ नलेको काम लागेको पछि राइट हुन पुग्यो होइन 1 अङ्क थप्दै राख्ने हो कि राखेन रुपन्दै 18 नलपरासी 14 राम्रो प्रहार भन्नुपर्छ महेन्द्र चौधरीको तर्फबाट यो सँगै नलपरासीले 1 अङ्क थप्दै 15 पुर्याएको छ भने रुपन्दै 18 3 अङ्कको अग्रता रुपन्दैलाई बल आउट हुन पुग्यो नलपरासीको तर्फबाट खेलाडी परिवर्तन रुपन्दैको तर्फबाट जर्सी नम्बर 8 आउट जर्सी नम्बर 6 इन सर्भिसमा जर्सी नम्बर 6 उदय मल्ल राम्रो प्रहार भन्नुपर्छ महेश कौरको तर्फबाट नम्बर थप्दै नलपरासी 16 रुपन्दै 19 3 अङ्कको अग्रता रुपन्दैलाई सर्भिसमा महेश कौर हाम्रो प्रहार थियो टिम क्याप्टेन प्रताप खवासको तर्फबाट यो सँगै अङ्क तालिकामा वृद्धि रुपन्दै 20 नलपरासी 16 सर्भिसमा सुकेन्द्र भण्डारी बल
नेट टच हुनु पुग्यो। जर्सी नम्बर 7 प्रताप खवास तर्फबाट यो सँगै नलप्रासी 1 अङ्क थप्न सफल। नलप्रासी 17 रूपन्देही 20। उत्कृष्ट प्रहार थियो। रूपन्देहीको तर्फबाट डिफेन्स हुन सकेन। यो सँगै नलप्रासीले 1 अङ्क थप्दै 18 पुगेको छ भने रूपन्देही 20। सरिस चौधरी बल रिसिभ गर्न सकेन रूपन्देहीको तर्फबाट। यो सँगै नलप्रासीले 1 अङ्क थप्दै 19 पुगेको छ भने रूपन्देही 20। रूपन्देहीको तर्फबाट चौथो सेटको पहिलो टाइम आउट। तिम्रो यो ब्याट्रीले कति टाइम टिकाउँछ लगभग? कति नन स्टप अफ नगर्ने हो त्यो गर्न टिकाउने? त्यो के काम लाग्यो क्यामेरा लाइभ गरेर त खेल पुनः सुचारू। सरिसमा गोपाल चौधरी रूपन्देहीका अलराउन्डर नलप्रासीका अलराउन्डर। राम्रो प्रहार कमल गाद्राको तर्फबाट। यो सँगै नलप्रासीले पनि आफूलाई बराबरी अङ्कमा उभ्याउन सफल भएको छ। नलप्रासी 20 रूपन्देही 20 20 बराबर। खेलाडी परिवर्तन रूपन्देहीको तर्फबाट जर्सी नम्बर 5 आउट, जर्सी नम्बर 3 इन। सर्भिसमा गोपाल चौधरी बल टच भएको छ नलप्रासीको तर्फबाट। जर्सी नम्बर 4 जर्सी नम्बर 4 देखि नेट टच हुन पुग्यो। कृपया खेलाडी भाइहरू नेट फल भयो स्वीकारिन र फल। सर्भिसमा जर्सी नम्बर 7 प्रताप खवास टिम क्याप्टेन रूपन्देहीका। राम्रो प्रहार थियो। त्यस्तै रूपन्देहीबाट उत्कृष्ट डिफेन्स। राम्रो प्रहार त्यस्तै डिफेन्स भन्नुपर्छ रूपन्देहीको। राम्रो प्रहारसँगै रूपन्देहीले फेरि पनि अङ्क थप्दै 22 पुगेको छ भने नलप्रासी 20 2 अङ्कको अग्रता रूपन्देहीलाई। सर्भिसमा जर्सी नम्बर 7 प्रताप खवास टिम क्याप्टेन रूपन्देहीका। राम्रो प्रहार कमल गजराजको तर्फबाट उत्कृष्ट प्रहार भन्नुपर्छ यहाँ। यो सँगै नलप्रासीले पनि 1 अङ्क थप्दै 21 पुगेको छ भने रूपन्देहीको 22 1 अङ्कको अग्रता रूपन्देही। सर्भिसमा मोहन चौधरी राम्रो प्रहार थियो। त्यस्तै डिफेन्स रूपन्देहीको तर्फबाट। गजराजको तर्फबाट यो सँगै नलप्रासीले पनि बराबरी अङ्कमा पुर्याउन सफल भएको छ। नलप्रासी 22 रूपन्देही 22 बराबर। निकै नै उत्कृष्ट खेलहरू हेर्न सकिन्छ यहाँ। राम्रो प्रहार आदर्श रसाइलको तर्फबाट। यो सँगै
रूपन्देहीले 1 अङ्कको अग्रता लिन सफल भएको छ। खेलाडी परिवर्तन रूपन्देहीको तर्फबाट जर्सी नम्बर 8 इन, जर्सी नम्बर 6 आउट। सर्भिसमा जर्सी नम्बर 3 रूपन्देहीको तर्फबाट बल रिसिभ हुन सकेन रूपन्देहीको तर्फबाट। यो सँगै सेट पोइन्टमा पुग्न सफल भएको छ रूपन्देही 24 नलपरासी 22। राम्रो प्रहार महेन्द्र चौधरीको तर्फबाट। यो सँगै नलपरासीले पनि आफूलाई 1 अङ्क थप्दै 23 अङ्क पुर्याएको छ भने रूपन्देही सेट पोइन्ट यानि कि 24। सर्भिसमा कमल गतराज यो सँगै दोस्रो सेट पनि रूपन्देहीले आफ्नो हात पार्न सफल भएको छ। रूपन्देहीको 2 सेट रहेको छ भने नलपरासीको 2 सेट। निकै नै प्रतिस्पर्धात्मक खेल देख्न सकिन्छ यहाँ। मित्रहरू कृपया एकचोटि फेरि यो लाइन सफा गरिदिनु होला, फिटा सफा गरिदिनु होला। यतिखेर मणिमुकुन्द भलिबल क्लब तिलोत्तमाद्वारा आयोजित 7औं मणिमुकुन्द रनिङ कप अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिता 2076लाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तिलोत्तमा नगरपालिकाका प्रवक्ता आदरणीय व्यक्तित्व सुरेन्द्र श्रीजीको आगमन भएको छ। म उहाँलाई अतिथि आसन ग्रहण सँगसँगै परिचित भइदिन हार्दिक अनुरोध चाहन्छु। यसै गरी मणिमुकुन्द भलिबल क्लबलाई सबै अभिभावकत्व दिने आदरणीय अभिभावक लक्ष्मण खनालजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी यस प्रतियोगिताको व्यक्तिगत तर्फ पुरस्कार सौजन्य गरिने यसै गरी यसै क्लबका अभिभावक आदरणीय व्यक्तित्व दीपक खनालजीलाई पनि म अतिथि आसन ग्रहण सँगसँगै परिचित भइदिनु हार्दिक अनुरोध चाहन्छु। यसै गरी नमस्ते नेपालका अध्यक्ष युवा व्यक्तित्व अर्जुन खरेलजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। यसै गरी हाम्रो यस प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको लागि फाल्नुभएका दल्ले रेस्टुरेन्ट होटलका सञ्चालक आदरणीय दाजु अमृत थापाजीको पनि आगमन भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण सँगसँगै परिचित भइदिनु अनुरोध छ। यसै गरी युवा व्यक्तित्व सामाजिक व्यक्तित्व मणिमुकुन्द भलिबल क्लबका वेल विषय आदरणीय दाजु विकास गेवालीज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण सँगसँगै परिचित भइदिनु हार्दिक अनुरोध चाहन्छु। यसै गरी यस प्रतियोगितालाई अत्यन्तै सभ्य र भव्य रूपमा हाम्रो हैसम्म हस्ते मिलाउनु नै युके निवासी आदरणीय दाजु चित्र गुरुङ, जसले हामीलाई यो प्रतियोगिता सम्पन्न गर्न मुख्य प्रायोजकको रूपमा रु 3 लाख सहयोग गर्नुभएको छ। उहाँका माता यसै गरी भूतपूर्व खेलाडी समेत हुनुहुन्छ चित्र गुरुङज्यू, उहाँका माता ममतामयी माताको पनि यहाँ आगमन भएको छ। आमालाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय दाजु चित्र गुरुङज्यूलाई, यसै गरी आमालाई, सम्पूर्ण परिवारलाई। यहाँहरूको सहयोगले आज मणिमुकुन्द भलिबल क्लब 7औं संस्करणसम्म आइसकेको छ। यो 7औं संस्करणमा मात्र नभएर हाम्रो 6औं संस्करणमा समेत प्रथम पुरस्कार रु 1,01,111 सौजन्य गर्नुभएको थियो। यसै गरी उहाँले आगामी वर्षहरूमा पनि हरेक वर्ष 5-5 लाख सहयोग गर्ने एउटा वाचाबद्धता पनि गर्नुभएको छ।
घर त्यही फेरि लिएर आऊ ल्याउन मिल्ने हो अघि ल्याएको देखेन होला ल्याएर हो मैले आदरणीय खेलप्रेमी महानुभावहरू, अब हामी केही समय त्यो पाइन्छ देख त खै हामी प्रथम स्थानको लागि खेल सञ्चालन गर्नेछौँ। यो मणिमुकुन्द भलिबल क्लबले आयोजना गरेको भलिबललाई सम्पन्न पार्नको लागि भलिबल खेल क्षेत्र मात्र नभएर अन्य विविध खेल क्षेत्रका व्यक्तित्वहरूको पनि उपस्थिति हामी देखिरहेका छौँ। नेपालको ह्यान्डबल मुख्य प्रशिक्षक आदरणीय गुरु जीवन बस्नेतज्यूको पनि आगमन भएको छ। गुरुलाई म परिचित सँगसँगै अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालकै मुख्य प्रशिक्षक ह्यान्डबल तर्फका, यसै गरी हामीलाई क्रिकेट क्षेत्रका हस्तीहरू अर्थात् खेल क्षेत्रका धरोहरहरूले पनि सहयोग गर्नुभएको छ। म सम्झिनै पर्छ शक्ति लक्षणज्यूलाई पनि। निर्णायक सेटको खेल सुरु नगरेको छ। भाइ स्कोरबोर्डको भाइ त्यो कपडा हटाइदिनु होला। कपडा सर्भिसमा रूपन्देही लोकेन्द्र भण्डारी सेटर। बल आउट हुन पुगेको छ यहाँ। यो सँगै रूपन्देहीले अङ्कको खाता खोल्न सफल भएको छ। राम्रो प्रहार गोपाल चौधरीको तर्फबाट। यो सँगै नलप्रासीले पनि खाता खोल्न सफल भएको छ। नलप्रासी 1 रूपन्देही 1। सर्भिसमा स्वयं गोपाल चौधरी। उत्कृष्ट प्रहार टिम क्याप्टेन प्रताप खवासको तर्फबाट। यो सँगै रूपन्देहीले 1 अङ्क थप्दै 2 अङ्क पुर्याएको छ भने नलप्रासीको नम्बर रहेको छ 1। सर्भिसमा टिम क्याप्टेन प्रताप खवास। बल क्रस हुन सकेन नलप्रासीको तर्फबाट। यो सँगै रूपन्देहीले 3 अङ्क पुर्याएको छ भने नलप्रासीको नम्बर रहेको छ 1। सर्भिसमा पुनः प्रताप खवास। बल आउट प्रताप खवासको तर्फबाट। यो सँगै नलप्रासीले पनि 1 अङ्क थप्दै 2 पुर्याएको छ भने रूपन्देहीको नम्बर रहेको छ 3। सर्भिसमा मोहन चौधरी। बल क्रस हुन सकेन। यो सँगै रूपन्देहीले फेरि पनि 1 अङ्कको वृद्धि गर्दै 4 पुर्याएको छ भने नलप्रासी 2। सर्भिसमा शरद चौधरी रूपन्देहीका क्विक स्पाइकर। राम्रो स्पाइक गर्दै कमल गहतराज। अङ्क तालिकामा वृद्धि। नलप्रासी 3 रूपन्देही 4। सर्भिसमा स्वयं कमल गहतराज। बल आउट हुन पुगेको छ। यो सँगै रूपन्देहीले 1 अङ्क थप्दै 5 पुर्याएको छ भने नलप्रासी 3। सर्भिसमा तुरन थापा थमन खत्री। निकै नै उत्कृष्ट प्रहार आदर्श सोसाइटीको तर्फबाट। कृपया खेलाडी भाइहरू हुटिङ गरेर आफ्नो सेल्फ हुटिङ गर्नु होला। अरू ग्राउन्डलाई डिस्टर्ब गर्ने हो हुटिङ नगर्ने होला। खेलाडी भाइहरू दुवै टिमको खेलाडी भाइहरू। जिल्ला भलिबल सङ्घ स्याङ्जा र जिल्ला भलिबल सङ्घ बागलुङका खेलाडी मित्रहरूलाई म तयारीका साथ रहिदिनु न अर्थात् खेल परिसरभित्र प्रवेश गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ठिक 6 बजे
औपचारिक कार्यक्रम समापन, औपचारिक कार्यक्रम सुरु हुनेछ। त्यसर्थ दुवै टिमका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनुन हामी हार्दिक अनुरोध चाहन्छौँ। खेल पुनः सुचारू। सर्भिसमा फमन खत्री, रूपन्देहीका अलराउन्डर। बल रिसिभ हुन सकेन नल प्राइसको तर्फबाट। यो सँगै रूपन्देहीले फेरि पनि अङ्क थप्दै 7 पुर्याएको छ भने नल प्राइसीको अङ्क रहेको छ 3। सर्भिसमा पुनः फमन खत्री। भलिन्टियर भाइहरू ग्राउन्डको दक्षिण साइडमा बल गएको छ। यहाँ बल ल्याइदिनु होला। मणिमुग्न भलिबल क्लबका भलिन्टियर भाइहरू बल हेरिदिनु होला गएर। उत्कृष्ट ब्लक महेन्द्र चौधरीको तर्फबाट। यो सँगै लामो समयपछि नम्बर थप्न सफल भएको छ नलपरासी 4 रूपन्देही 7। सर्भिसमा सेटर वेदनारायण चौधरी। राम्रो प्रहार तुरन्त थापाको तर्फबाट। यो सँगै ग्राउन्ड चेन्ज, कोर्ट चेन्ज भएको छ। रूपन्देही 8 नलपरासी 4। आगामी खेलक्रम महानुभावहरू यो डिसाइडिङ सेट 15 मा आउनेछ। पाँचौं सेट रूपन्देहीको तर्फबाट जर्सी नम्बर 1 आउट, जर्सी नम्बर 6 इन। सर्भिसमा जर्सी नम्बर 6 उदय बम्मल्ल। राम्रो प्रहार गोपाल चौधरीको तर्फबाट। यो सँगै 1 अङ्क थप्दै नलपरासीले 5 अङ्क पुर्याएको छ भने रूपन्देही 8। सर्भिसमा टिम क्याप्टेन महेन्द्र चौधरी। राम्रो प्लेसिङ सँगै रूपन्देहीले 1 अङ्क थप्दै 9 पुर्याएको छ भने नलपरासी 5। 4 अङ्कको अग्रता रूपन्देहीलाई। सर्भिसमा तुरन्त थापा। राम्रो प्रहार तर फल हुन पुग्यो। जर्सी नम्बर 8 सरस चौधरीको तर्फबाट। यो सँगै 1 अङ्क थप्दै नलपरासी 6 रूपन्देही 9। सर्भिसमा महेशकर। महेशकरको तर्फबाट। यो सँगै 1 अङ्क थप्दै नलपरासी 7 रूपन्देही 9। राम्रो प्रहार सरोज चौधरीको तर्फबाट। यो सँगै 1 अङ्क थप्दै नलपरासी रूपन्देही 10 नलपरासी 7। 3 अङ्कको अग्रता रूपन्देहीलाई। सर्भिसमा सेटर लोकेन्द्र भण्डारी। राम्रो प्रहार रूपन्देहीको तर्फबाट। उत्कृष्ट डिफेन्स भन्नुपर्छ उदय बम्मल्लको। राम्रो ब्लक सरोज चौधरीको तर्फबाट। यो सँगै फेरि पनि अङ्क थप्न सफल रूपन्देही 11 नलपरासी 7। सर्भिसमा लोकेन्द्र भण्डारी। उत्कृष्ट प्रहार भन्नुपर्छ यहाँ गोपाल चौधरीको। निकै नै उत्कृष्ट प्रहारहरू गरिरहेछन् गोपाल चौधरीले। यो सँगै नलपरासीले 1 अङ्क थप्दै 8 पुर्याएको छ भने रूपन्देही 11। सर्भिसमा स्वयं गोपाल चौधरी। बल आउट। यो सँगै फेरि पनि 1 अङ्क थप्दै रूपन्देही 12 नलपरासी 8। खेलाडी चेन्ज रूपन्देहीको तर्फबाट। जर्सी नम्बर 6 आउट, जर्सी नम्बर 1 इन। सर्भिसमा टिम क्याप्टेन प्रताप खवास।
उत्कृष्ट ब्लक भन्नुपर्छ यहाँ शरद चौधरीको तर्फबाट निकै नै उत्कृष्ट ब्लक गरिरहेका छन् शरद चौधरी। यो सँगै खेलाडी परिवर्तन नलप्रासी तर्फबाट जर्सी नम्बर 2 इन, जर्सी नम्बर 5 आउट। सर्भिसमा टिम क्याप्टेन प्रताप खवास। उत्कृष्ट सर्भिस थियो तर बल क्रस हुन सकेन। यो सँगै लामो समयपछि नलप्रासीले 1 अङ्क थप्दै 9 पुर्याएको छ भने रूपन्देही 13। सर्भिसमा मोहन चौधरी। राम्रो ब्लक, निकै नै राम्रो ब्लक गरिरहेका छन् शरद चौधरी। लगातार तेस्रो ब्लक हो यो सँगै रूपन्देहीले निर्णायक सेटको म्याच पोइन्टमा पुर्याउन सफल भएको छ। रूपन्देही 14 नलप्रासी 9। बल आउट। यो सँगै तेस्रो पोजिसनको लागि भइरहेको गेममा नलप्रासीलाई 3-2 सेटमा पराजित गर्दै रूपन्देही तेस्रो स्थान सुरक्षित गर्न सफल भएको छ। बधाई टिमलाई, तेस्रो स्थान रूपन्देहीलाई धन्यवाद ज्ञापन गर्दै नलप्रासीलाई पनि 14 पोजिसनको लागि धन्यवाद दिन चाहन्छु। बधाई छ दुवै टिमलाई, विजय सँगसँगै पराजय हुने टिमलाई, एउटा टिमलाई बधाई छ यस अर्थमा तेस्रो स्थान प्राप्त गरेकोमा, र अर्को टिमलाई बधाई छ यस अर्थमा सान्त्वना स्थान प्राप्त गरेकोमा। दुवै टिमका खेलाडीहरूलाई मणिमुकुन्द भलिबल क्लबको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छ। उहाँहरू यस स्थानसम्म आएर आफ्नो उच्च खेल कौशल प्रदर्शन गर्नुभयो। उहाँलाई हामी सम्पूर्ण मणिमुकुन्द भलिबल क्लब परिवार यहाँलाई धन्यवाद दिन चाहन्छ। अब भने जिल्ला भलिबल सङ्घ स्याङ्जा र जिल्ला भलिबल सङ्घ